वैराग्य अनिवार्य हो किन र कसरी जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 70 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नु छ। कसरी? एउटा उपाय छ, केवल एउटा, भगवानलाई जानेर। जान्ना साथ भगवान मिल्नुहुन्छ, तत्काल अनन्त सुख प्राप्त हुन्छ। त्यसैले भगवानलाई जान्ने के उपाय हुन सक्छ त्यसको बारेमा हामीले रिसर्च गर्यौँ। शास्त्र वेदद्वारा यही बुझ्यौँ कि हामीसँग जुन इन्द्रिय मन बुद्धि छन् ती माइक छन्, तर भगवान दिव्य हुनुहुन्छ। हाम्रो इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। अनन्त विरोधी धर्महरू छन् भगवानमा। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी जान्न सकिन्छ? के उपाय हुन सक्छ? शास्त्र वेदले नै बताए कि केवल एउटा उपाय छ। के? भगवानको कृपाद्वारा। यदि भगवानले कृपा गरिदिनु भयो भने अनि हामी भगवानलाई तत्काल जान्न सक्छौँ। र त्यो भगवानको कृपा प्राप्त गर्नको निम्ति एउटा शर्त छ, जसको यदि हामीले पालना गर्यौँ, पुरा गर्यौँ त्यो शर्त, भने फेरि हामी माथि भगवानको कृपा प्राप्त हुन्छ। त्यो शर्तको नाम हो भगवत शरणागति। शरणागति भन्नाले केही नगर्ने अवस्था। न त राम्रो गर्नु, न त नराम्रो गर्नु। अब यो राम्रो गर्नाले पनि स्वर्ग मिल्छ, नराम्रो गर्नाले नरक मिल्छ, मिश्रित गर्नाले यो मनुष्य लोक प्राप्त हुन्छ। त्यसैले राम्रो र नराम्रो केही नगर्नुलाई नै शरणागति त भनियो। तर हाम्रो मन त निरन्तर केही न केही गरिरहन्छ। फेरि केही नगर्न हामी कसरी सक्छौँ? यसको समाधान पनि बुझियो कि निरन्तर यदि मन भगवानमा लगायौँ भने भगवत स्मरण राम्रो कर्म पनि होइन, नराम्रो कर्म पनि होइन। त्यसैले केही नगरेको मानिन्छ। अब निरन्तर मन भगवानमा लगाएर त संसारको हाम्रो सबै काम चौपट हुन्छ। त्यसैले कसरी सम्भव छ? यसको पनि समाधान गर्यौँ कि केवल आसक्ति भगवानमा राखेर इन्द्रिय मन बुद्धिद्वारा हामी संसारको कर्म गर्न सक्छौँ। अब त्यसको निम्ति हाम्रो मन त अहिले संसारमा आसक्त छ। संसारमा आसक्ति भएको कारणले गर्दा भगवानमा मनलाई आसक्त गराउन धेरै कठिन छ। त्यसैले सर्वप्रथम यो संसारबाट मनलाई हटाउनु पर्छ, जसको नाम हो वैराग्य। वैराग्य भन्नाले मनको राग नहोस्, मनको लगाव नहोस्, मन नलागोस्। केमा नलागोस् मन? संसारमा। लागोस् मन, तर कहाँ? भगवानमा। यो जुन संसारमा हाम्रो मन लागेको छ, अनेक प्रकारले मन लाग्न सक्छ र समग्रमा दुईटा प्रकार हुन्छन्। हिजो हामीले चर्चा गर्यौं, एउटा अनुकूल भाव, एउटा प्रतिकूल भाव। अनुकूल भावमा पनि मन जल्छ र प्रतिकूल भावमा पनि मन जल्छ। त्यसैले जसको निम्ति मन जल्छ त्यसको फल प्राप्त हुने हुँदा अनुकूल भावले यदि मन जल्यो भने पनि संसार प्राप्त हुन्छ। प्रतिकूल भावले यदि मन जल्यो संसारी विषयको निम्ति भने पनि संसार प्राप्त हुन्छ। त्यसैले वैराग्यको मतलब हो अनुकूल भावले पनि संसारमा मन नलागोस्, प्रतिकूल भावले पनि संसारमा मन नलागोस्, न त राग होस् न त द्वेष होस्। यही वैराग्य हो। यदि जानेर मन लाग्यो भने पनि संसारमा त्यसको फल प्राप्त हुन्छ। यदि नजानिकन संसारमा मन लाग्यो भने त्यसको पनि संसारी फल नै प्राप्त हुन्छ।
त्यसैले वैराग्यको तात्पर्य हो कुनै पनि भावले कुनै पनि प्रकारले मनको लगाव संसारमा हुनु भएन। र यो वैराग्य जुन छ, ध्यान दिनुहोस्, कसैलाई लाग्न सक्छ कि गुरुजी कुनै यस्तो उपाय छ कि वैराग्य धारण नगरिकन भगवत शरणागतिको अवस्थामा हामी पुगौँ, यस्तो कुनै उपाय छ कि हामी नाम जप गरौँला, कीर्तन गरौँला, भक्ति गरौँला, संसारबाट वैराग्य नभइकन नै भगवानलाई प्राप्त होस्, यस्तो कुनै सर्टकट लुप होल कहीँ शास्त्रमा छ कि? छैन। वैराग्य अनिवार्य हो। हेर्नुहोस्, यदि हामीले सन्तहरूको जीवनी हेर्यौँ भने सबैले वैराग्यलाई धारण गर्नुभएको छ। जस्तै वाल्मीकिजी, सबैभन्दा पहिले उहाँबाट नै सुरु गरौँ, उहाँ आदि कवि हुनुहुन्छ। वाल्मीकिजी पहिले रत्नाकर हुनुहुन्थ्यो र त्यति बेला जति बेला उहाँ रत्नाकर हुनुहुन्थ्यो त्यति बेला उहाँले व्यक्तिहरूलाई लुट्नुहुन्थ्यो, हत्या पनि गर्नुहुन्थ्यो। संयोगवश एकपटक नारदजी जानुभयो त्यही जङ्गल हुँदै जहाँ रत्नाकर थिए। रत्नाकरले नारदजीलाई पनि घेरे र लुट्न खोजे। नारदजीले सम्झाउनु भयो, तिमी यो जे गर्दैछौ त्यो पाप हो, थाहा छ तिमीलाई? रत्नाकरले भने थाहा छ। यसको परिणाम नरक हो, थाहा छ तिमीलाई? थाहा छ। थाहा छ भने किन गर्छौ त? यसकारण गर्छु किनकि मेरो परिवार छ, उनीहरूलाई पाल्नु पर्यो, सबको भरण पोषण गर्नु पर्यो, मेरो जिम्मेवारी हो। यो बताऊ कि जुन तिमीले यो सबै कर्म गर्दाखेरि पाप प्राप्त गर्दछौ, के तिम्रा परिवारका सदस्यहरू त्यो पाप भोग्नको निम्ति तयार छन्? वाल्मीकि अथवा रत्नाकरजीले बताउनु भयो कि तयार हुनुपर्छ, किनकि उनीहरूको लागि मैले गरेको हुँ यो कर्म। यदि उनीहरूको निम्ति गरेको हुँ भने उनीहरू पनि त यसको फल भोग्नको निम्ति तयार हुनु पर्यो। नारदजीले भन्नुभयो तयार छैनन्, जाऊ सोधेर आऊ। रत्नाकरले सोचे सोध्न त जरुरी छ। यदि उनीहरूले मेरो पापको फल भोग्नको निम्ति तयार छैनन् भने म उनीहरूको निम्ति यो सब किन गरौँ? एउटा मनमा संशय शङ्का उत्पन्न भयो। उनले नारदजीलाई त्यही एउटा रुखमा बाँधेर गए, सबलाई सोधे घरमा कि यस्तो यस्तो कर्म गरेर म तिमीहरूको भरण पोषण गरिरहेको छु, त्यो कर्म पाप हो, त्यसको फल भोग्नुपर्छ, दण्ड भोग्नुपर्छ। कि तिमीहरू त्यो दण्ड भोग्नमा तयार छौ? म सँगसँगै त्यसको भागी बन्न तयार छौ? सबले भने हामी तयार छैनौँ, त्यो त तपाईँको ड्युटी हो। चाहे पाप कर्म गरेर घरमा लिएर आउनुहोस् धन इत्यादि, चाहे पुण्य कर्म गरेर लिएर आउनुहोस्। वाल्मीकिजीलाई वैराग्य भयो। त्यही वाल्मीकि हुन्, रत्नाकर हुन्, त्यही नारदजी पहिले नारदजीलाई लुट्न तयार थिए। अब गए नारदजीको शरणमा, प्रभु ममाथि कृपा गर्नुहोस्, मैले जीवनभरि पाप नै पाप गरे, मेरो कल्याण कसरी हुन सक्छ? नारदजीले बताउनु भयो, राम राम भन्नु, राम नाम जप्दै जानु। आवाज निस्किएन मुखबाट, राम भन्न सकेनन्। नारदजी आश्चर्यचकित हुनुभयो। यति पाप थियो कि त्यो पापले राम भन्न दिँदैनथ्यो। मरा भन्न सक्छस्? सक्छु, मरा। वो मरा मरा भन्दै जानु जबसम्म म फर्केर आउँदिन। कल्याण भयो वाल्मीकिजीको। त्यसैले कल्याण कसरी भयो? वैराग्य धारण गरेर। वैराग्य अनिवार्य हो। हाम्रो मन संसारमा जुन अहिले अनुराग छ, अनुरक्त छ, लागेको छ, त्यो संसारमा लागेको मन जबसम्म संसारबाट वैराग्य हुँदैन तबसम्म भगवानमा कसरी लाग्न सक्छ? कसैले नाम लिइरहोस् भगवानको, मन त त्यही रमेको हुन्छ जहाँ मनको आसक्ति छ। त्यसैले वैराग्य अनिवार्य छ। यहाँहरूले भर्तृजी महाराजको कथा सुन्नुभयो होला। उहाँको एउटा ग्रन्थ छ शतकत्रय, त्यो पपुलर छ, एकदम प्रसिद्ध छ। उहाँ राजा हुनुहुन्थ्यो र एक दिन एकजना ब्राह्मणले एउटा फल लिएर आए, अमर फल। अमर फल भन्नाले जसले त्यो फल खान्थ्यो ऊ अमर हुन्थ्यो।
यस्तो दिव्य फल थियो त्यो। राजालाई भेट गरे, राजा प्रसन्न भए, तर सोचे कि म अमर भएर के गर्नु, मेरी श्रीमती त मेरो अगाडि नै मर्छिन्। राजाको यति प्रेम थियो, श्रीमतीमा आसक्ति थियो कि उनी बिनाको संसार राजालाई चाहिँदैन थियो, फिका लाग्थ्यो। त्यसैले उनले सोचे यदि रानीले यो फल खाइन् भने कमसेकम जहिलेसम्म म बाँच्छु तहिलेसम्म त रानी रहन्छन्। त्यसैले उनले त्यो फल रानीलाई दिए। अब संयोगवश त्यो रानीको आसक्ति थियो सेनापति प्रति, त्यसैले उनले पनि सोचिन् कि कमसेकम त्यो सेनापति बाँच्यो भने जीवनभरि मलाई प्रेम गरिरहला। त्यसैले उनले त्यो फल दिइन् सेनापतिलाई। अब सेनापतिको आसक्ति थियो एउटा राजनर्तकी प्रति, त्यसैले उसले त्यो फल दियो राजनर्तकीलाई। र राजनर्तकी उसले मनमा नै राजालाई प्रेम गर्थे। उसले सोची मेरो जीवन त नरक समान नै छ, त्यसैले म अमर भएर के गर्नु, कमसेकम यस्ता राजा प्रजावत्सल सबको हित चाहने यस्ता राजा यदि बाँचिरहे भने दीर्घकालसम्म यो राज्यमा सुख मिल्छ, सबै प्रजाहरू सुखी हुन्छ। यो सोचेर उसले त्यो फल राजालाई अर्पण गरी। राजा आश्चर्यचकित, जुन फल मैले रानीलाई दिएँ त्यो एउटा नर्तकीबाट पाइरहेको छु। उनले रानीलाई बोलाए, सबै सोधे। रानीले जस्ताको तस्तै बताइन्, महाराज मेरो सेनापतिसँग सम्बन्ध छ, क्षमा गर्नुहोस्, प्राणदान दिनुहोस् दुवैलाई। सेनापतिलाई बोलाए। उसले भन्यो कि प्रभु क्षमा होस्, मेरो उसप्रति आसक्ति छ। राजालाई यो सबै स्वरूप संसारको देखेर वैराग्य भयो। भर्तृहरिजी महाराजले अत्यन्त सुन्दर यसको वर्णन गर्नुभयो र भन्नुभयो, याम चिन्तयामि सततं मयि सा विरक्ता साप्यन्यमिच्छति जनं सजनोऽन्यसक्तः अस्मत्कृते च परितोष्यति काचिदन्या धिक्तां च तं च मदनं च इमां च मां च। अर्थात जसको म चिन्ता गर्छु, चिन्तन गर्छु, जसप्रति म आसक्त छु, उसको आसक्ति कहीं अन्यत्र छ। रानीको आसक्ति सेनापतिमा थियो, उसको आसक्ति फेरि कहीं अन्तै छ त्यो नर्तकीमा, र उसको आसक्ति म प्रति छ। त्यो रानीलाई धिक्कार छ, सेनापतिलाई पनि धिक्कार छ, त्यो नर्तकीलाई पनि धिक्कार छ, र मलाई पनि धिक्कार छ, कामदेवलाई पनि धिक्कार छ। तत्काल वैराग्य भयो। त्यसैले वैराग्य अनिवार्य हो। वैराग्य हुनासाथ सब राजपाट छोडेर उनी गए गुरु गोरखनाथजीको शरणमा, जसले त्यो ब्राह्मणको माध्यमबाट त्यो फल उपलब्ध गराउनु भएको थियो। त्यसैले वैराग्य अनिवार्य हो। वैराग्यको कारण जे पनि हुन सक्छ। जस्तै रत्नाकरजीलाई जब लाग्यो कि संसारमा स्वार्थी छन्, सबै मतलबी छन्, वैराग्य भयो। भर्तृहरिजीले जब संसारको स्वरूपको बारेमा ज्ञान प्राप्त गर्नुभयो, वैराग्य भयो। तुलसीदासजी महाराज, उहाँको प्रकरण मैले यसअघि नै बताइसकेको छु। एक दिन उहाँ जब जानुभयो श्रीमतीकोमा, राति हावाहुरी, बाढी, वर्षा केहीको पनि परवाह नगरिकन ससुराली जानुभयो श्रीमतीलाई भेट्नको निम्ति। श्रीमती खुसी भएनन् कि ओहो मलाई यति प्रेम गर्नुहुँदो रहेछ। गाली गरिन् श्रीमतीले कि अस्ति चर्म मय देह यह तासो ऐसी प्रीत ने कुजो होती राम से तो काहे भवभीत। यो जुन हड्डी मासुले बनेको मेरो शरीर प्रति यत्रो मोह, यदि यही प्रेम भगवान राम प्रति भएको भए त्यो नदी होइन, संसार रूपी सागरलाई नै पार गर्थ्यो। वैराग्य भयो श्रीमतीको एउटा गाली सुन्न साथ, तर वैराग्य भयो। त्यसपछि तुलसीदासजी महाराजको कल्याण भयो। त्यसैले वैराग्य अनिवार्य हो।
राजा परीक्षित वहाँको वैराग्यको कारण अर्कै थियो। एक पटक परीक्षितजी महाराज जानुभयो, कलिलाई वरदान दिइसक्नु भएको थियो। कलिलाई वरदान दिइसकेपछिको प्रकरण हो। एक दिन शिकार खेल्न जाँदै हुनुहुन्थ्यो, संयोगवश उहाँलाई प्यास लाग्यो र एउटा कुटीमा पुग्नुभयो। त्यहाँ समीक मुनि साधना गर्दै हुनुहुन्थ्यो, ध्यान गर्दै हुनुहुन्थ्यो र समाधिमा हुनुहुन्थ्यो, तुरीय अवस्थामा। समाधिको अवस्था भन्नाले यत्र त्वस्य सर्वमात्मै भावुत तत्केन कम पश्येत तत्केन कम जिग्रेत तत्केन कग्वम रसयेत तत्केन कम अभिवदेत तत्केन कग्वम शृणुयात तत्केन कम मन्वेत तत्केन कग्वम स्पृशेत तत्केन कम विजानीयात एने तग्वम सर्वम विजानाति तम केन विजानीयात विज्ञातारमरे केन विजानीयात। बृहदारण्यक उपनिषद 4:5-15। अर्थात उसले न त केही सुन्दछ त्यो समाधिको अवस्थामा, न केही बोल्न सक्छ, न केही स्पर्श गर्न सक्छ, न केही सोच्दछ, केही गर्दैन। सर्वत्र आफूलाई नै देख्दछ, आफूलाई नै सुन्दछ, आफैको अनुभव गर्छ, आफ्नै सोच्दछ। यो अवस्था हो समाधिको अवस्था। अब परीक्षितजीले पानी माग्नु भयो, प्यास लाग्यो भनेर भन्नुभयो, उनले सुन्दै सुनेनन् बाहिरको आवाज। परीक्षितलाई अपमानित महसुस भयो कि यिनले मेरो अपमान गरे। त्यसैले अब बुद्धि भ्रष्ट भएको थियो कलीको प्रभावले गर्दा। एउटा मरेको सर्पलाई ल्याएर घाटीमा बेरेर गए। अब उहाँका जो छोरा थिए श्रृंगी ऋषि, उहाँलाई थाहा भयो कि परीक्षितले यस्तो यस्तो कार्य गरे, उनी पनि सिद्ध थिए। उनले तुरुन्तै संकल्प गरेर श्राप दिए कि 7 दिनमा अब तेरो मृत्यु हुन्छ, तक्षक नागद्वारा। यो खबर पाए परीक्षितले, अब 7 दिनमा मर्छु भन्ने सुन्ना साथ वैराग्य भयो। परीक्षितजीको कारण अर्कै थियो, वैराग्य हुनु पछाडिको कारण। तर वैराग्य भयो र वैराग्य हुन साथ सब राजपाट त्याग गरेर गंगाजीको तटमा पुगे, अनसनमा बसे। हेर्नुस्, यो जुन श्राप हुन्छ, शास्त्र पढ्दा हामी अनेक स्थानमा श्रापको कुरा सुन्दछौँ। श्राप दिनुभयो, हुनसक्छ भगवानले, देवताले, ऋषि मुनि, योगी, उहाँहरूले जुन श्राप दिनुहुन्छ, वास्तवमा यो श्राप नहुने चिज आफ्नो शक्तिद्वारा दिने होइन। नहुने चिज कसैले पनि दिन सक्दैन। जे हुनेवाला थियो त्यही हुनेवालालाई नै बताइदिनुहुन्छ। देवैर्मर्त्याय यत् प्रोक्तम पूर्वदिष्टम हितस्य तत्। भागवतमा वेदव्यासजीले बताउनु भयो 6:17-17। अर्थात जे हुनेवाला छ त्यसैलाई पूर्वमा नै बताइदिनुहुन्छ। यही हो श्रापको प्रयोजन। कुनै नयाँ चिज दिने होइन श्रापद्वारा। अस्तु, परीक्षितजी महाराजको कारण अर्कै थियो, सबको कारण अलग अलग छ वैराग्य हुनु पछाडिको। दशरथजी महाराजको कारण अर्कै छ। एक दिन दशरथजी महाराजले आफ्नो अनुहार हेर्दै हुनुहुन्थ्यो मुकुट मिलाउनको निम्ति दर्पणमा। उहाँले देख्नुभयो कानको नजिकै कपाल सेतो भएको छ, केही कपाल फुलेको देख्नुभयो। श्रवण समीप भए शीत केसा मनहु जरठ पनु अस उपदेशा नृप युवराज राम कहूँ देहु जीवन जन्म लाहु किन लेहु। म त बुढो भएछु, वैराग्य भयो। अब रामलाई राज्य भार दिएर म आफ्नो जीवनलाई सफल बनाऊ, साधना गरौँ। उहाँ भगवानको पिता हुनुहुन्थ्यो, महापुरुष हुनुहुन्थ्यो। सबै जसको नाम मैले लिएँ उहाँहरू सब महापुरुष हुनुहुन्छ। तर जीवको कल्याणको निम्ति एउटा आदर्श स्थापना गर्नको निम्ति, उपदेश दिनको निम्ति यस प्रकारले उहाँहरूले बताउनुहुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने वैराग्य अनिवार्य हो। हुन सक्छ त्यो वैराग्य संसार लुटिएर कसैलाई मिलोस्, या कसैको गाली सुनेर मिलोस्, या संसारी भोग भोग्दा भोग्दा वैराग्य भएको होस्। यस्ता पनि घटनाहरू छन्। संसारी भोग
भोग्दा भोग्दा हजारौं वर्ष झन प्यास बढ्दै गइरहेको देखे अनि सोचे यसबाट सुख मिल्दैन, वैराग्य भयो, तत्काल त्यागिदिए सबै अनि भगवत प्राप्तिको निम्ति, शरणागतिको निम्ति जे साधना हो त्यो साधना गर्नतिर लागे। यस्ता अनेक प्रकरणहरू छन्। त्यसैले हेर्नुहोस्, वैराग्यको परिभाषा त हिजो हामीले बुझ्यौँ। वैराग्यको अर्थ हो न त राग हुनु न त द्वेष हुनु, र यो वैराग्य जुन छ यो अनिवार्य हो। कुनै छुटकारा छैन कि वैराग्य नभइकन हाम्रो काम बनोस्, संसारमा नै मन रहोस् अनि हाम्रो यता कल्याण पनि होस्, भगवानलाई पनि हामी प्राप्त गरौँ, यस्तो सम्भव छैन। यदि मन हाम्रो संसारमा छ भने, जहाँ छ मन सत्त्वे प्रलीनः शौर्यान्ति नरलोकं रजोलयाः तमोलयास्तु निरयं यान्ति मामेव निर्गुणाः। भागवत 11:25-22। जहाँ हाम्रो मन जान्छ, सत्व गुणमा होस् या रजो गुणमा होस् या तमो गुणमा होस्, त्यस अनुसारको फल अवश्य प्राप्त हुन्छ। त्यसैले वैराग्य अनिवार्य हो। यसबाट यसको पालना नगरिकन हामीलाई कुनै पनि अर्को अप्सन छैन। त्यसैले वैराग्य धारण गर्नु नै छ। वैराग्यको बारेमा अझै धेरै कुरा जान्नु छ, र त्यो जानिसकेपछि फेरि वैराग्य कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।